विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला देश नेकपा एमालेको राजनीति र विपक्षी दलहरूको आरोप प्रत्यारोपमा रुमलिरहेको छ। सत्तारूढ दल नेकपा एमालेको यति बेला कुरा गर्ने हो भनेदेखि जब सर्वोच्च अदालतले 2वटा एकीकरण भएको पार्टीलाई यथावत स्थितिमा पुर्याइदियो, त्यसपछिका दैनिकी यदि राजनीति स्थितिलाई हेर्ने हो भनेदेखि सबैजना अलमलको स्थितिमा रहेका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको खोजी गरिरहेका प्रतिपक्षी दलहरू यति बेला केमा रहेका छन् भन्ने कुराको निर्क्योल नै गर्न सकिएको छैन। नेकपा एमाले भित्रको गुटगत रूपको झगडा पनि यति बेला चरम बिन्दुमा पुगिरहेको छ। दुवै पक्षले आफ्नो तर्क वितर्क आरोप प्रत्यारोपहरू राखिरहेका छन् र यही बीचमा अब के हुन्छ, के हुँदैछ, के गर्यो भने समस्याको समाधान हुन्छ भन्ने यावत विषयमा कुराकानी गर्नको लागि आजको विशेष सन्दर्भमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ आज हामीसँग श्रीकृष्ण अनिरुद्ध गौतम। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ निरन्तर रूपमा कलम चलाइरहनु भएको हुन्छ, आफ्नो विचार प्रवाह गरिरहनु भएको छ। आज यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद यहाँलाई। जस्तो सुरुवातमा मैले अलिकति भनि नै हालेँ, अब धेरै कुराको बारेमा धेरै नै जानकारी यहाँ हुनुहुन्छ र यहाँलाई अहिलेको यो समयावधिमा नि जुन चाहिँ सरकार रहेको छ प्रधानमन्त्री केपी ओली सरकार भनेर भनिन्छ, प्रधानमन्त्री केपी ओली सरकारलाई यति बेला अन्य विपक्षी दलहरूले विकल्प किन दिन सकेनन् जस्तो लाग्छ यो राजनीतिक परिवेशमा? सिधा र सपाट उत्तर छ यसको। नेकपा एमाले भइसकेपछिको अवस्थामा, पहिला निर्वाचित हुँदा पनि नेकपा एमाले नै थियो। फेरि एकीकरणपछि माओवादीसँग एकीकरणको अवस्थामा नेकपा भयो र फागुन 23 गतेपछि फेरि नेकपा एमाले र माओवादी केन्द्र भयो। माओवादी केन्द्रले जबसम्म आफ्नो समर्थन फिर्ता लिँदैन तबसम्म केपी ओली बहुमतको प्रधानमन्त्री नै हुनुहुन्छ। र विकल्प कसले खोज्ने, कहाँ खोज्ने भन्दाखेरि सर्वप्रथम पुष्पकमल दाहालले आफ्नो पार्टीको समर्थन केपी ओलीबाट फिर्ता लिएपछि अनि त्यहाँबाट वैकल्पिक सरकारको विषय उठ्छ। अन्यथा अहिले वैकल्पिक सरकार कोसँग बनाउने त? सरकारमा भएको दलसँग वैकल्पिक सरकार बन्छ? माओवादी केन्द्र आफै सरकारमा छ भनिसकेपछि सरकारमा भएको दलसँग वैकल्पिक सरकार त बन्दैन। सर्वप्रथम यसको शर्त, पूर्व शर्त नै के भयो त भन्नुहुन्छ भने पहिला माओवादी केन्द्रले समर्थन यो सरकारबाट फिर्ता लिनु पर्यो। हो, प्रश्न यही नै हो। फागुन 23 पछिको जुन राजनीतिक गतिविधि रहेको छ, माओवादीले यति बेला आफूले दिएको समर्थन जब यथावत स्थितिमा आइपुग्यो माओवादी र एमाले भनेर सर्वोच्च अदालतको फैसलापछि होइन, नेकपाको यो जुन राजनीति तरङ्ग दैनिकी हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि जसले चाहिँ सर्वाधिक रूपमा विरोध गरेको थियो माओवादी अध्यक्ष प्रचण्ड, अहिलेको अध्यक्ष जो हुनुहुन्छ, पहिला पनि उहाँ नै हुनुहुन्थ्यो होइन, उहाँले न त आफ्नो समर्थन फिर्ता लिन सक्नुहुन्छ, न त उहाँको चाहिँ जो पदाधिकारीहरू मन्त्री पदमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, न उहाँहरूलाई फिर्ता बोलाउन सक्नुहुन्छ। किन भन्दाखेरि पार्टी छुटेपछि यथावत स्थितिमा त आउनु पर्यो होइन। यो समस्या र यो चाहिँ जुन जटिल परिस्थिति छ नि, यो चाहिँ कसको दोष र कसको कमजोरी हो? यो प्रश्न छ नि, प्रश्न छ। यो के जटिल अवस्था छ भन्नु त तपाईँले? एउटा बहुमतको सरकार छ, बहुमतको सरकार छ, ठिक छ। संसदको पुनर्स्थापना भइसकेको अवस्थामा पुस 5 मा केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा फागुन 11 मा पुनर्स्थापित भइसकेको अवस्थामा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने विषय नैतिक विषय हो। नैतिक विषय भनेको जहिल्यै पनि व्यक्तिगत हुन्छ, व्यक्तिगत जजमेन्टमा आधारित हुन्छ। तपाईले नैतिक भनेर अर्कालाई भन्न पाउनुहुन्न। उहाँले आफूले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भइसकेको अवस्थामा स्वयं आफ्नै जजमेन्टद्वारा राजीनामा दिनु उपयुक्त हुन्थ्यो। त्यो उहाँले गर्नु भएन। उहाँ गर्नु भएन भनिसकेपछि के भन्दा यो नैतिकता भित्र पर्दैन भन्नुहुन्छ नि त प्रधानमन्त्री केपी शर्मा ओली?
मलाई सर्वोच्चले नैतिकताभित्र उहाँको परिभाषा अनुसार परेन होला, तर हामी सबैको परिभाषा अनुसार त पर्यो नि। किन पर्यो भन्नुहुन्छ भने उहाँले आफै विघटन गरेको प्रतिनिधि सभामा फेरि प्रधानमन्त्री, किनभने त्यसको औचित्य छैन भनेर उहाँले विघटन गर्नुभएको, तर अदालतले के भनिदियो भन्नुहुन्छ भने औचित्य छ भन्ने स्थापित गर्यो। उहाँले औचित्य छैन भनेको सभालाई औचित्य छ भने त्यो त डायमेट्रिकली अपोजिट भएन त, एकदम विपरीत धार भयो नि, विपरीत धारणा। अनि विपरीत धारणाको संसदमा फेरि म फर्केर प्रधानमन्त्री बन्ने भनेको यो जजमेन्टल एरर हो उहाँको, जजमेन्टल एरर। उहाँले नैतिकता होइन यदि भन्नुहुन्छ भने म के भन्छु भने यो जजमेन्टल एरर भन्छ नि अङ्ग्रेजीमा, जजमेन्टल एरर हो। तर अरूलाई लाग्यो नैतिकता होइन यो भन्ने, तर उहाँलाई त यो नैतिकता मेरो प्रधानमन्त्री बनेर चाहिँ देश चलाइरहनु मेरो नैतिकता नै हो भन्ने लाग्यो नि। किन लाग्यो? उहाँलाई पनि त्यस्तो लाग्यो र उहाँलाई पनि हाम्रो के छ भन्दाखेरि प्रचण्डजीलाई पनि त्यही लागिरहेछ। प्रचण्डजीले त्यत्रो विरोध गरेको प्रधानमन्त्रीबाट आफ्नो समर्थन फिर्ता लिइरहनु भएको छैन। यो पनि नैतिकताको प्रश्न हो नि। नैतिकताको प्रश्न प्रचण्डमाथि पनि छ होइन, तर किन फिर्ता लिनु भएन? उहाँमा चाहिँ के त्यस्तो मोह रह्यो त यो सरकारप्रति भन्ने प्रश्न यति बेला उब्जिरहेको छ के? त्यो चाहिँ छ, त्यो चाहिँ छ। र त्यो के छ भने त्यसको उपयुक्त जवाब दिन सक्ने मान्छे भनेको पुष्पकमल दाहाल आफै हो। अरूले दिन सक्दैन। यहाँको विश्लेषणले के भन्छ? हामी अनुमान गर्न सक्छौँ। अब त्यस्ता खालका अनुमानहरू फेरि फजुल अनुमान पनि हुन सक्छन्। किन भन्दा उहाँ सरकार छोड्नका लोभका कारणले गर्दाखेरि पनि हुनसक्छ एक। अर्को एउटा कुरा, उहाँको नाम नै प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिदिउन् अरूले भन्ने हुनसक्छ। अहिले त उहाँको नाम त प्रधानमन्त्री बन्न चाहनुहुन्छ, प्रचण्डजीको नाम प्रधानमन्त्रीमा आइरहेको छैन अहिले प्रस्तावित। कि शेरबहादुर देउवाको कुरा आइरहेछ र शेरबहादुर देउवा अत्यन्तै डिसइन्ट्रेस्टेड देखिनु भएको छ, अरुचि देखाइराख्नु भएको छ। अनि र अर्को जसपा भने त जसपाभित्र आफै फेरि विभाजन छ, सरकारमा जाने नजाने, कोसँग गठबन्धन बनाएर जाने भन्ने कुरामा उहाँहरूका बिचमा नै विभाजन छ। भनिसकेपछि के छ भन्दाखेरि वैकल्पिक सरकारको मार्ग त सबभन्दा पहिला प्रचण्डजीले प्रशस्त गरेपछि मात्रै हुन्छ। समर्थन फिर्ता लिएपछि अनि त्यहाँबाट अरू इक्वेसनहरू, त्यहाँबाट समीकरणहरू प्रारम्भ त हुन्छ, यो सबैलाई थाहा भएकै कुरा जाहेर छ होइन। तर उहाँले यो समर्थन किन फिर्ता लिनु भएन भन्ने प्रश्न नै सबैभन्दा मूल रूपमा चाहिँ यति बेला अगाडि आइरहेको छ कि उहाँको नैतिकतामाथि आफैमा प्रश्न। म चाहिँ आक्षेप लाउँछु उहाँलाई, तपाईँले गरिरहँदा उहाँलाई के लागिरहेको होला भने प्रधानमन्त्रीको रूपमा उहाँकै नाम प्रस्ताव गरिदिउन्। ओलीजीले नै, ओलीजीले होइन, शेरबहादुरजीले अथवा जसपा शेरबहादुरजी, जसपा काङ्ग्रेस र माओवादी केन्द्रको सरकार बन्ने हो भने जसपा र नेपाली काङ्ग्रेसले प्रचण्डको नाम प्रस्तावित गरिदिउन् भन्ने उहाँलाई लाग्यो हुनसक्छ। तर प्रचण्डजीले पटक पटक चाहिँ आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ कि मेरो प्रधानमन्त्री बन्ने चाहना हुँदै होइन, म शेरबहादुरजीलाई नै प्रधानमन्त्री बनाउँछु, उहाँले जसलाई भन्नुहुन्छ उसलाई बनाउँछु भनेर पनि उहाँले पटक पटक दिइरहनु भएको छ। अब तपाईँ नै जवाब दिनुहोस् न त्यसो भने किन फिर्ता लिइराख्नु भएको छैन त? उहाँलाई विकल्प पनि चाहिएको छ, तर सरकारमा रणनीति खेलिरहनु भएको छ कि केही रणनीति छ कि उहाँहरूको भित्रभित्र अहिलेसम्म के रणनीति? अनि फिर्ता लिने बित्तिकै त फेरि यहाँ त फेरि विभिन्न खालको समस्या आइपर्छ नि त। कस्तो समस्या? ओलीजीलाई हटाउने भन्ने उहाँहरूको, ओलीजीलाई नहटाउने हो उहाँको आशय भने त ठिकै छ नि त। अब अहिलेसम्म के देखिरहेछन्, ओलीजीलाई हटाउने छ नि उहाँको तर्फबाट। मलाई के लाग्छ भने ओलीजी नै पग्लेर, ओलीजीकै हृदय परिवर्तन भएर ओलीजीले नै कुनै दिन पुष्पकमल दाहाललाई बालुवाटारमा निम्त्याएर सुनको थालीमा राखेर प्रधानमन्त्री अर्पण गर्नुहुन्छ भन्ने अपेक्षामा उहाँ बस्या हुन सक्छ प्रचण्डजीमा। यो होला र उहाँहरूको जुन टकराव र उहाँहरूको चाहिँ जुन आरोप प्रत्यारोप नभए किन फिर्ता लिनुहुन्न त? आरोप तपाईँ ढुलमुले छन्, अलमलमा छन् भनेर शेरबहादुर देउवालाई लगाइराख्नु भएको छ। किन? एउटा गठबन्धनको सरकार, बहुमतको सरकार हुँदाहुँदै शेरबहादुर देउवाले के भूमिका निर्वाह गर्नु पर्यो त? के नै भूमिका? त्यो गठबन्धन टुटाउन लाग्नु? जसपाको कति 32 सांसद छन्, 32 सांसदले सरकार त बन्दैन। निर्णायक त फेरि जसपा नै बन्यो नि त। निर्णायक त हो, तर 3टा हुँदैन हो। तर अहिले त माओवादी केन्द्र केपी ओलीसँग छ। जबसम्म माओवादी केन्द्र केपी ओलीसँग हुन्छ तबसम्म अरू विकल्पको मार्ग नै खुला हुँदैन, बन्द रहन्छ।
यो खोल्नु पर्यो, यो खोल्ने हात यसको साँचो प्रचण्डजीसँग छ। तर फेरि ओलीजीले पनि जस्तो माओवादीको तर्फबाट अहिले त माओवादी नै हो नि होइन, त्यत्रो विरोध गर्दाखेरि पनि उहाँले फेरि तिमीहरूको समर्थन फिर्ता लैजाऊ, तिमीहरूसँग भएको जति पनि पदहरू यहाँनिरबाट दिएको छ यो सब फिर्ता लैजाऊ भनेर किन भन्न सक्नुहुन्न? उहाँले भन्नुभएको छ त, उहाँले भन्नुभएको छ किन फिर्ता नलिएको भनेर त कतिवटा टेलिभिजनहरूलाई उहाँ भनिराख्नु भएको छ। किन यस्तो मन नपरेको मान्छेलाई समर्थन दिएर बस्नु भएको, म यति पपुलर रहेछु, म यति पपुलर रहेछु त्यो भन्नुभएको छ त उहाँले। भनिसकेपछि त्यति भन्दाखेरि पनि इख नलाग्ने, त्यति भन्दाखेरि पनि तपाईँको समर्थन फिर्ता नलिने भइसकेपछि अब के भन्ने त हामीले? होइन भन्ने के हो, यही छ क्या उत्तर के होला यसको? त्यो तपाईँले कस्तो खालको प्रश्न गर्नुभयो भने यो मनोवैज्ञानिकको प्रश्न हो होइन, यो तपाईँको ज्योतिषीहरूको प्रश्न हो होइन, यो ज्योतिषीहरूले गर्नुपर्ने। अब ज्योतिषमा त मेरो ज्ञान छैन, मलाई थाहा छैन। म त विशुद्ध रूपमा राजनीतिक विश्लेषणहरू गर्छु र राजनीतिक विश्लेषकको दृष्टिले हेर्दाखेरि डे 1 मा फागुन 23 गतेका दिन बेलुका अदालतको फैसला आइसकेपछि पुष्पकमल दाहालले पत्र काटेर तुरुन्तै राष्ट्रपतिलाई पत्र लेखेर र संसदलाई प्रतिलिपि दिएर मेरो समर्थन, हाम्रो समर्थन फिर्ता लियौँ भन्नु पर्थ्यो। नीतिले त त्यो भन्छ। अब त्यहाँ लोभ होला, आकाङ्क्षाहरू होलान्, महत्वाकाङ्क्षाहरू होलान्, अब त्यसको जिम्मेवारी चाहिँ राजनीतिक विश्लेषकहरूले लिँदैनन्। अहिले समस्या त्यहीँ देखा परेको छ। जस्तो अब जसपाको कुरा गरौँ, जसपासँग चाहिँ पटक पटक सबैजना घर दैलो धाउने चाहने क्रम चलिरहेको छ होइन। जसपा चाहिँ एकदमै अलमलमा रहेको छ, के गर्ने के नगर्ने, कतापट्टि कसलाई समर्थन दिने भन्ने कुरा चाहिँ भित्रभित्र जुन घर दैलो एउटा हुन्छ नि, घर दैलो कार्यक्रम उहाँहरूको जुन चलिरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो निकास दुवैतर्फमा। अब जसपाले केपी ओलीलाई जोइन गर्छ कि अथवा प्रचण्ड नेपाली काङ्ग्रेस र जसपा भएर सरकार बनाउँछन्, अथवा काङ्ग्रेस नै भन्नुहोस् न, ओली र देउबाको त बात लागिराखेको छ नि, अहिले उहाँहरू एकै ठाउँमा हुनुहुन्छ भनेर बात लागिराखेको छ। अब त्यो पनि हो कि? यदि त्यो हो भने पनि प्रचण्डले छोड्नुपर्छ क्या। सबैभन्दा ठुलो अहिले ब्लकेट नाकाबन्दी गरेर राखेको चाहिँ नेपालको राजनीतिलाई नाकाबन्दी गरेर राखेको पुष्पकमल दाहालले हो। पुष्पकमल दाहाल नै दोषी हुनुहुन्छ अहिलेको यो सिनारी? यो नाकाबन्दी गरेर राख्नु भएको छ उहाँले, अगाडि बढ्न दिनुभएको छैन। किन दिनुभएको छैन, के सङ्केत उहाँले विचार गर्दै हुनुहुन्छ? यतिका समय बितिसक्यो। भनेपछि देशलाई अनिर्णयको बन्दी बनाउने प्रचण्ड हुनुहुन्छ, नेकपाको अध्यक्ष अहिलेलाई। तपाईँ आफैले विचार गर्नुहोस् न त, कसले ब्लकेट गरेछ त? केपी ओली त प्रचण्डले समर्थन फिर्ता लिन साथै अल्पमत बन्नुहुन्छ। अल्पमत बनिसकेपछि उहाँसँग दुईटा विकल्प हुन्छन्। एउटा विकल्प राजीनामा दिने, म अल्पमतमा परेँ राजीनामा दिन्छु भन्ने। दोस्रो विकल्प उहाँसँग हुन्छ विश्वासको मत लिने होइन। विश्वासको मतसम्म 30 दिनको समय उहाँले पाउनुहुन्छ। अनि विश्वासको मत प्राप्त गर्नु भएन भने उहाँ पदच्युत हुनुहुन्छ, उहाँ पदमुक्त बन्नुहुन्छ। र उहाँलाई पदमुक्त गराउने भनेको अहिले को हो त भन्दा राष्ट्रपति होइन, शेरबहादुर देउवा होइन, जसपा होइन, भारत होइन, चीन होइन, अमेरिका होइन। तर भारत र चीनको यहाँनिर एकदमै महत्त्वपूर्ण भूमिका आएको छ भन्ने चाहिँ हल्ला खल्ला यति बेला एकदमै चलिरहेको छ। तपाईँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न? भारत होइन चीन होइन त तपाईँले भन्नुभयो, तर लाइन भारतको चलिरहेको छ भनेर यहाँ एकदमै के छ भन्दाखेरि तपाईँको कति भूमिका छ? जुन ओपिनियन विचार निर्माण गर्दै गएर कति छ? हरेकको चासो हुन्छ भने जस्तै, मतलब हरेक नागरिकको चासो हुन्छ भने जस्तै हाम्रा छरछिमेकको पनि चासो हुन्छ। र आफ्नो अनुकूलको सरकार बनोस्, अनुकूलको सरकार रहोस्, अनुकूलको व्यवस्था होस् भन्ने कुरा, अनुकूलको नेतृत्व होस्, अनुकूलको नेतृत्व होस् भन्ने चीनले पनि चाहन्छ, भारतले पनि चाहन्छ। त्यो त अभियस हो, अन्डरस्टुड कुरा हो। तर गर्ने भनेको त यही हो नि त। भनेपछि चासो छ तर उनीहरूको केही भूमिका छैन भन्ने कुरा हो? भारत चीनको भूमिका भए पनि के गर्न सक्छौँ हामी? तर यहाँ त छ नि, अब हल्लाका कुरा नै हुन् होइन, रियालिटी त उहाँहरू जो प्रत्यक्ष स्टेक होल्डर हुनुहुन्छ उहाँलाई थाहा होला। यति बेला चाहिँ भारतको लाइनमा चाहिँ केपी ओली चलिरहेका छन्
एकताका भारतको चाहिँ विरोध गरे जस्तो गरेर एकदमै राष्ट्रवादी कहलिए, फेरि अहिले आफूलाई पर्दाखेरि लम्पसारवाद भएर भित्रभित्रै मिलेर चाहिँ अहिले जसपा फुटाउन समेत चाहिँ जसपा फुट्न समेत तयार छ, तर ओलीलाई नै समर्थन दिनको लागि जसपा तयारीमा रहेको छ भन्ने खालका यी यावत कुराहरू आइरहेका छन्। सायद तपाईँलाई धेरै थाहा छ होला। शारदाजी, के हुन्छ भन्नुहुन्छ भने हामी दुईटा प्लेटफर्ममा कुरा गर्छौँ, दुईटा ल्यान्डस्केपमा। एउटा ल्यान्डस्केप हुन्छ जसमा हामी कुरा गरिरहेछौँ, अहिले जे म कुरा गरिरहेछु परिस्थितिको विश्लेषण, राजनीतिक पात्रहरूको चरित्र र परिस्थितिको विश्लेषण गरिरहेको छु। अर्को एउटा ल्यान्डस्केप हुन्छ, त्यो अर्को ल्यान्डस्केप भनेको चाहिँ कन्स्पिरेसी थ्योरी हो, षड्यन्त्रको थ्योरी हैन, सिद्धान्त, षड्यन्त्रको सिद्धान्त र षड्यन्त्रको थ्योरी हैन, कन्स्पिरेसी थ्योरी भन्छ। त्यो कन्स्पिरेसी थ्योरीभित्र अनेकौँ कल्पना परिकल्पना हुने गर्छन्, जसको पुष्टि चाहिँदैन तपाईँलाई। अब यो पुष्टिको कुरा तपाईँले गरिरहनै पर्दैन। सोझै तपाईँ के बुझ्नुहुन्छ भनेदेखि नेपालमा भारतको इन्ट्रेस्ट के हो र चीनको इन्ट्रेस्ट के हो। चीनको इन्ट्रेस्ट के हो भने नेपाल चीनको लागि अनुकूल बनोस् र सँगसँगै यो अरू शक्तिहरूको खेलवाड गर्ने ठाउँ नबनोस्, जसले गर्दाखेरि चीनलाई यसले डिस्टर्ब हुन सक्छ, बाधा हुन सक्छ। त्यो नहोस् भन्नका लागि के हुन्छ भने उसको अनुकूलको पात्रहरू यहाँ उसलाई चाहिन्छ, चयन गरिरहेको छ। त्यही अनुसार त्यसो गर्दाखेरि उसले चाहिँ एकीकरणमा मद्दत गरे हुन सक्छ, तर त्यो उसको त्यो फर्मुला त्यहाँ काम लागेन, फुट्यो, फेरि छुटाइदियो हैन। कोही फुटाउन लागेका छन्, किनभने फुट्दाखेरि कम्युनिस्टहरू फुट्दाखेरि उनीहरूको लागि अनुकूल हुन्छ, अर्कोको लागि अनुकूल हुन्छ। कसरी अनुकूल हुन्छ कम्युनिस्ट फुट्दाखेरि भारतलाई? ठ्याक्कै भारतकै नाम लिइहाल्नु पर्यो, अमेरिका छिमेकी राष्ट्र त भारत र चीन अमेरिका पनि त हुन सक्छ नि, जसको लागि भए पनि। कम्युनिस्ट फुट्दाखेरि कसलाई के फाइदा हुन्छ? यसो छ अहिले, अब तपाईँले अरू छन् के यसका विज्ञहरू, कन्स्पिरेसी थ्योरीका विज्ञहरू अरू विश्लेषकले पनि डिप्लोमेटिक भर्सनमा नबोलिकन क्लियर बोलिँदाखेरि बाहिरबाट दिल्लीबाट नेपाल चलाइराखेका छन् भन्छ। म त नेपालका नेताहरू सक्षम हुने हो भने, जस्तै मानिलिनुहोस् संविधान जारी गर्नुभन्दा अगाडिको अवस्थामा ठिक छ नाकाबन्दी बिहोर्यौँ, यो गऱ्यौँ, तर के छ भने नेपालका नेताहरू उभिदिँदाखेरि त्यो त प्रत्यक्ष दबाब थियो नि। संविधान जारी गर्ने मिति सारा भन्ने कुरा त 72 सालमा आएको हो नि, त्यो कुरालाई डिफाई गरेर जारी भयो र त्यसमा स्ट्यान्ड गरे नि, एक ठाउँमा एकमत त हुँदो रहेछ। त्यसो गर्दा केही पनि कसैले गर्न नसक्दो रहेछ। भारतले केही गर्न सक्थ्यो भनेदेखि त संविधान जारी हुन नै रोक्थ्यो नि त। त्यो त प्रश्न छ होइन। दूत नै पठाएर अहिले त उहाँ विदेश मन्त्री नै हुनुहुन्छ, भारतको विदेश मन्त्री नै जयशंकर, उहाँ दूतको रूपमा आउनुभएको नि। त्यो बेलामा सचिव हुनुहुन्थ्यो, परराष्ट्र सचिव, विदेश सचिव, अनि रोकिएन त नेपालको, किन? त्यसलाई नै आधार मान्ने त अहिले पछिल्लो समयको जुन दौडधुप छ नि, त्यसलाई चाहिँ के भने? यसो हुन्छ कि अब अरूको प्रेरणाबाट यदि गर्दैछन् भने पनि के छ भने त्यहाँ उनीहरूको स्वार्थ निहित छ, आफ्नो आफ्नो स्वार्थ निहित छ। त्यसकारणले गर्दाखेरि उहाँहरू कसैको इसारामा नाचिरहनु भएको छ भने पनि उसलाई हामीले नचाइरहेका छौँ भन्ने उहाँहरूलाई लागेको छ। केपी ओलीजी यदि कसैको इसारामा नाचिरहनु भएको छ भने केपी ओलीजीलाई के लागेको छ भने मैले नचाइरहेको छु भन्ने लागेको छ। पुष्पकमल दाहाललाई पनि त्यही लागेको छ, शेरबहादुरजीलाई पनि त्यही लागेको छ, जसपालाई पनि त्यही लागेको छ। यो चारवटा नै हुने अहिलेका एक्टरहरू, चारजना एक्टरले देशलाई यति बेला तहस नहस बनाउने स्थिति भइसक्यो। यति बेला नेपालीहरू चिन्तित रहेका छन्। अनि केही पनि गरेको छैन। किन? केही पनि गरेको छैन, केही हुँदैन, केही पनि भएको छैन। के भएको छ? के भएको छैन भन्ने प्रश्न हो नि त। फेरि तपाईँले जस्तो खालको प्रणाली अवलम्बन गर्नुभएको छ, त्यो प्रणालीले निर्देशित गरेको परिवेश र परिस्थिति नै यही हो। तपाईँले एउटा यस्तो व्यवस्था निर्धारण गर्नुभएको छ, एउटा यस्तो व्यवस्था निर्धारण भएको छ। यदि तपाईँले संविधान हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि शासकीय स्वरूप कस्तो छ भन्दाखेरि 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाइँदैन। त्यस्तो पनि कहीँ संसदीय प्रथा हुन्छ? किन हुनुहुँदैन थियो? कसरी? हैन, स्थायी कसरी? सरकार हुन सकेन। एउटा स्थायित्व भनेको कुनै जबरजस्ती स्थायित्व होइन नि।
के गर्न पाउँदैन भन्दाखेरि काठमाडौँको लागि के छ भन्दाखेरि घोडा असाध्यै राम्रो साधन हो भनिसकेपछि घोडाको व्यवस्थापन गर्ने पनि त हुनु पर्यो नि होइन। घोडाले घाँस खान पनि पाउँदैन, घोडा बाथरुम जान पनि पाउँदैन भन्यो भने त्यो घोडाले काम गर्छ? जुन साधन तपाईँले अपनाउनुहुन्छ त्यो साधनमा निकास पनि हुनुपर्छ। भनेपछि यो चाहिँ निकास नभएको कारणले गर्दाखेरि स्थिति आइपर्यो। एकदमै एकदमै के छ भन्दाखेरि अविश्वास अब एकैछिनमा लिनुहोस्, के कथन विश्वासको मत उहाँले प्राप्त गर्नुभयो अथवा अविश्वासको प्रस्ताव फेल भयो भने 1 वर्षसम्म तपाईँले अविश्वास प्रस्ताव राख्न पाउनुहुन्न। प्रधानमन्त्रीले जे गरे पनि भयो। 2 वर्षसम्म प्रधानमन्त्रीले हाम्रो त 2/3 सरकार भनेर कम्युनिस्टहरू एकदमै चाहिँ रन्हा मच्चाएर बसिरहे होइन। त्यसैमा हाम्रो आलोचना पनि भइरह्यो, कुराकानी पनि भइरह्यो। तर अन्ततोगतमा के भयो त भन्दाखेरि 2 वर्ष सकिनासाथ त्यहाँबाट सरकार ढाल्ने प्रयत्न प्रारम्भ भइहाल्यो। कहाँ अपोजिसन त छैन, विरोधी छैन, विपक्ष छैन, विपक्ष त्यहीँ जन्मियो। यस्तै एउटा टेलिभिजन कार्यक्रममा मैले भनेको थिएँ, जस्तो खालको संवैधानिक प्रावधान हामीले बनाएका छौँ त्यो संवैधानिक प्रावधान अनुसार हेर्नु होला। एउटा टेलिभिजनमा यो रेकर्डेड प्रोग्राम हो कि चुनाव परिणाम आइरहेको थियो र मैले भनेको थिएँ विपक्षी प्रतिपक्षी अब सत्ताधारी पार्टी भित्रै जन्मिन्छ भनेको थियो। भविष्यवाणी मिल्यो ज्योति छैन भन्नुहुन्थ्यो। भविष्यवाणी मिलेको होइन त्यो जुन किसिमको प्रेडिक्सन थियो तपाईँको। प्रेडिक्सनको लागि एउटा पृष्ठभूमि हुन्छ नि, प्रेडिक्सनको लागि एउटा ल्यान्डस्केप हुन्छ। ल्यान्डस्केप भनेको त कन्स्टिट्युसन हो, संविधान हो। त्यो संविधानले जब चाहिँ तपाईँको बाटो नै दिँदैन, एक्सप्रेसनको बाटो नै दिँदैन, एक्सप्रेसनको बाटो नदिइसकेपछि के हुन्छ? विस्फोट हुन्छ। विस्फोट भयो अहिले यही देखियो। अनि त्यहाँबाट अपोजिसन त्यहीँभित्र जन्मिन्छ। तपाईँले यहाँ आफ्नो कुराहरू कुनै पनि संस्थामा कहीँ पनि आफ्नो ग्रिभान्सेसहरू आफ्नो गुनासाहरू राख्ने ठाउँ पाउनुहुन्न र सबै कुरा 2 वर्षसम्म त प्रधानमन्त्रीलाई पुरा तानाशाह बन भनेर राखिदिएको छ। अविश्वास प्रस्ताव राख्न नपाइने भनेर जे गरे पनि हुन्छ, देशद्रोह गरे पनि हुन्छ, राष्ट्रद्रोही काम गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भने जस्तो भएन। त्यसकै विरोधमा त यो स्थिति आइपर्यो नि फेरि होइन। त्यसो भएपछि तपाईँले संविधान सच्याउनु पर्यो। संविधान तपाईँको अविश्वास प्रस्ताव को लागि बन्देज लगाएको जुन छ 2 वर्षसम्म त्यो बन्देज फोक्नु पर्यो, गर्नु पर्यो। र अर्को एउटा कुरा पार्लियामेन्ट्री डेमोक्रेसीमा यो मैले बारम्बार लेख्या पनि छु, पार्लियामेन्ट्री डेमोक्रेसी भनेको कम्प्रोमाइज हो, लेनदेन हो। संसदले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ, प्रधानमन्त्रीले संसदलाई सहयोग गर्नुपर्छ। यदि एक अर्कालाई यिनीहरूले सहयोग गरेनन् भनेदेखि संसद यदि वास्तवमा राष्ट्रको कजमा बाधक छ भने त्यो विघटन हुनुपर्छ। यदि सरकार बाधक छ भने संसदले प्रधानमन्त्री हटाउनुपर्छ। र अहिले त हटाउने ठाउँ हुँदै पनि हटाइरहेको छैन त, फेरि कसैले केही गर्नै नसकेको अवस्था रहेको छ। अब अहिले काङ्ग्रेसले हटाउन सक्ने अवस्था त छैन। तर यो कङ्ग्रेसको कुरा छ नि, जुन कङ्ग्रेसको कुरा गर्दाखेरि चाहिँ कङ्ग्रेस पनि 2 धारमा विभाजित छ होइन। यही बिचमा अब कङ्ग्रेसका सभापति जो हुनुहुन्छ शेरबहादुर देउबा, उहाँको इन्ट्रेस्ट चाहिँ महाधिवेशनपट्टि छ अहिलेको समयमा। अब बाहिरी यो स्वरूपहरू हेर्दा उहाँहरूको व्यक्तिहरू सुन्दाखेरि यता नेता रामचन्द्र पौडेल भन्नुहुन्छ अब चाहिँ हामी सरकारमा नगई हुँदैन भनेर। अहिलेको यो समयावधिमा रामचन्द्र पौडेललाई जसले चाहिँ विरोध गर्नुभएको थियो सरकारमा जानु हुँदैन भनेर केही समय अगाडि जब प्रतिनिधि सभा चाहिँ विघटन भइसकेपछिका केही दिनपछि भनौँ न, प्रस्तावना भइसकेपछि पनि अहिले फेरि रामचन्द्र पौडेल सरकारमा जानुपर्छ भनेर लागिरहनु भएको छ। किन हतार हो उहाँलाई, हतार उता फेरि देउबाजीलाई चाहिँ आराम, के हो यो? एकैछिन म तपाईँलाई एउटा कुरा सोध्छु के भने यदि आज शेरबहादुरजीको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? राजनीतिक निकास कसरी निस्कन्छ भनेर त बाटोहरू खोजिन्थ्यो होला नि। तर अहिले त नेपाली कङ्ग्रेस पनि सबैभन्दा कमजोर देखियो, जसले भूमिका नखेलेको कारणले आज यो दिन आइपर्यो भनेर त कङ्ग्रेसलाई पनि आरोप छ नि। गठबन्धन तपाईँले फुटाउनुहुन्थ्यो। अहिले जुन नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनको सरकार छ त्यो फुटाउनुहुन्थ्यो। पटक पटक घरमै हातमा थियो त्यो के शेरबहादुर देउवाको हातमा छ
गठबन्धन फुटाउने ताकत किन छैन? कसरी? त्यत्रो उहाँहरू दुवै के अरे पक्ष गएर घर घरमा गएर प्रधानमन्त्री बनाइदिनुहोस् भनेर त्यसरी चाहिँ अनुरोध गर्दाखेरि प्रधानमन्त्री बन्नु हो भने उहाँ समर्थन फिर्ता लिनुहोस् र अविश्वासको प्रस्ताव पेश गर्नुहोस् न त उहाँ प्रधानमन्त्री बन्न भोलि तयार हुनुहुन्छ। प्रधानमन्त्री बन्नेवाला बाटो नै छैन, त्यो भएर प्रधानमन्त्री बनिराख्नु भएको छैन। अहिले त्यो ल यो ठिक छ होइन, त्यसो भए रामचन्द्र पौडेललाई चाहिँ सरकारमा जान किन हतार त? अहिले त उहाँको अभिव्यक्ति आइरहेको छ अब त हामी सरकारमा लगै हुँदैन भनेर। रामचन्द्रजीको कारण के होला भनेदेखि 2-3वटा फ्याक्टरहरूले काम गर्छ नेपालमा है, नेपालमा अथवा बाहिर पनि संसारमा 2टा फ्याक्टर, एउटा पोलिटिकल रियालिटी हुन्छ, अर्को इगो हुन्छ। इगोका कारण अनि 2टा कुरा हुन्छ। अनिवार्य मान्छे हो नि, मान्छे भइसकेपछि ह्युमन बिइङ इज गभर्न्ड बाई इमोसन्स। अनि लजिकल कुराले यदि उसलाई चाहिँ गरेन भनेदेखि के हुन्छ भन्दाखेरि मान्छे फ्लोट गर्छ, उसमा नै इमोसन पनि फ्लोट गर्छ। र मलाई 2टा कुरा हो जस्तो लाग्छ रामचन्द्रजीको। के भने एउटा उहाँको के होला भने अब नेक्स्ट जुन आउने जुन इलेक्सन छ त्यो इलेक्सनमा आफ्नो ठाउँ उहाँ सुरक्षित गर्न चाहनुहुन्छ। सरकारमा पुगेर सरकारमा यदि काङ्ग्रेसको सरकार भयो भने आफ्नो ठाउँ सुरक्षित हुन्छ भन्ने उहाँलाई लाग्यो हुनसक्छ। अर्को एउटा कुरा के लाग्छ भने उहाँ यो संविधानको यो खालको व्यवस्थाको एउटा प्रणेता हो। जस्तो जुन प्रतिबन्धित किसिमको व्यवस्था उहाँहरूले बनाउनु भएको छ, यसको वान अफ द डिजाइनर हो उहाँले पब्लिकली भन्नु पनि भएको छ। यो जुन 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, प्रतिनिधि सभा विघटन गर्न नपाउने भन्ने जुन प्रावधान राख्नमा रामचन्द्र पौडेलको बडो ठुलो योगदान छ। र उहाँ के चाहनुहुन्छ भने त्यो आफूले गरेको योगदान माथि प्रश्न नउठोस्। यदि यसले पुरा कार्यकाल पुरा गर्यो भने 5 वर्षको कार्यकाल पुरा गर्यो भने उहाँको त्यो अभिष्ट त्यहाँ सिद्ध हुन्छ। र उहाँको के भन्छ सेल्फ ग्रेटिफिकेसन हुन्छ नि होइन, आफैले आफैलाई मैले राम्रो काम गरेको थिएँ भन्ने किसिमको कुरा पुष्टि हुन्छ भन्ने पनि मलाई लाग्यो हुनसक्छ। यो एकदम बडा रमाइलो चाहिँ तर्क होइन। त्यसो हो भने जस्तो नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भनेदेखि जब संसद विघटन भयो पौष 5 गति, जसको विरोधमा देशव्यापी रूपमा घर दैलो कार्यक्रम समेत गाउँ गाउँ टोल टोलमा नेपाली काङ्ग्रेसले पनि गर्यो र केपी ओली सरकारले अर्थात् केपी ओलीले यो राम्रो काम गरेको होइन भनेर चौतर्फी रूपमा चाहिँ विरोध नै गर्यो नेपाली काङ्ग्रेसले। तर सोही व्यवस्था फेरि फर्कियो भनौँ न, प्रतिनिधि सभा त फर्कियो, बिउताइदियो यता सर्वोच्चले। त्यसपछि नेपाली काङ्ग्रेस फेरि चुपचाप लागिरहेको छ र यो जसले चाहिँ हुँदैन भनेर विरोध गर्यो, जो मान्छेको विरुद्ध लागिरह्यो, त्यही मान्छेलाई फेरि राखेर सरकारमा प्रधानमन्त्री मानेर नेपाली काङ्ग्रेस पनि किन बसिरहेको त भन्ने प्रश्न पनि आएको छ। मैले अहिलेसम्म नबुझेको यो प्रश्नहरू नै मैले के बुझिरहेको छैन भने मिडियाको पनि कुरा बुझिरहेको छैन। म आफै पनि कतिपय कुरा म प्रश्न गर्छु कि के छ भने नेपाली काङ्ग्रेसको हातमा चाहिँ आज के छ? मेरो रामचन्द्र पौडेलजी विपक्षी प्रमुख दल हो, वैकल्पिक वेटिङ प्राइम मिनिस्टरको एउटा चाहिँ उसमा पनि छ काङ्ग्रेस होइन, तथापि अहिलेको सरकार चाहिँ नि बहुमतको सरकार हो। जुन दिन यो सरकार अल्पमतमा जान्छ त्यस दिन तपाईले यो कुरा भन्न सक्नुहुन्छ। त्यो बेलामा पनि यदि नेपाली काङ्ग्रेस डल भएर बस्यो, नेपाली काङ्ग्रेसले कुनै पहल गरेन, कुनै अग्रसरता लिएन भने तपाईले भन्न पाउनुहुन्छ कि नेपाली काङ्ग्रेसले यस्तो गर्यो, धोका दियो, यो ढङ्गले चाहिँ देशलाई राजनीतिक चाहिँ उसबाट जटिलताबाट उन्मुक्त गरेन भन्न तपाईँ पाउनुहुन्छ। अहिले भन्न सक्ने अवस्था छैन। अहिले सम्पूर्ण दोष पुष्पकमल दाहालमाथि जान्छ। हो, यही बिचमा जस्तो अब केपी ओलीलाई हटाउनकै लागि भनेर प्रचण्ड माओवादी केन्द्रले पनि त्यही नै रणनीति अहिले खेलिरहेको छ। जस्तो केपी ओलीजी अब मैले यदि मेरो समर्थन फिर्ता लियो भने मैले विश्वासको मत जित्न सक्छु कि सक्दिनँ भनेर भित्रभित्रै बार्गेनिङ गरिरहनु भएको छ र माओवादीले पनि फिर्ता लिइहाल्यो भने फेरि ओली नै रहिरहने हो कि फेरि ओलीले अरूलाई चाहिँ सेटिङ मिलाएर आफू बसिरहने हो कि भन्ने खालको यो विभिन्न खालको चाहिँ रणनीतिहरू भित्रभित्र बुनिरहेका छन् नि। यसले चाहिँ के सन्देश दिन्छ भन्ने कुरा हो कि हामी एकदमै त्यसमा त्यो यही जटिलताभित्र नै घुमिरह्यौँ होइन। योबाट बाहिर निस्किने उपाय के त? त्यही त के हो त उपाय? तपाईँको यो जुन प्लेग्राउन्ड छ, यो प्लेग्राउन्डबाट बाहिर निस्किने अवस्था मैले अघि पनि भने, म बारम्बार के भनिरहेको छु भने
अब म भन्छु यसलाई निकास दिने दुईजना मान्छेले सक्छन्, एक्टरहरू, दुईटा एक्टरहरू छन्। एउटा केपी ओली हो, एउटा प्रचण्ड, होइन। केपी ओली किन भन्दाखेरि भयो, एनफ इज एनफ, आई हेभ डन एनफ, ओके आई रिजाइन। किन भन्दाखेरि मैले प्रतिनिधि सभा विघटन गरेको थिएँ, पुनर्स्थापना भयो, मैले बसिरहनु उचित होइन भनेर उहाँले रिजाइन गर्नु एउटा चाहिँ हो। यस्तै परिस्थिति झन्डै एउटा परिस्थिति उत्पन्न भएको थियो। एक्ज्याक्टली यो होइन, तर बहुमतकै सरकार थियो र उहाँकै नाममा चुनाव पनि भएको थियो, कृष्णप्रसाद भट्टराईको 2056 सालको। तर उहाँले आफ्नो संसदीय दलभित्र बहुमत कायम राख्न सक्नु भएन भनिन्छ र गिरिजाप्रसाद कोइरालाले उहाँलाई हटाउन चाहनुभयो र हटाउन चाहँदाखेरि उहाँले सहज रूपमा मार्ग प्रशस्त गरिदिनु भयो, राजीनामा दिएर। त्यो तपाईँको फाइटिङको विषय बनाउनु भएन, अहङ्कारको विषय बनाउनु भएन, प्रतिष्ठाको विषय बनाउनु भएन। त्यो एउटा बाटो, त्यो सज्जनताको बाटो हो, त्यो सन्तत्वको बाटो। सन्तहरूले, सज्जनहरूले त्यसो गर्छन्। तर राजनीतिमा सबै सज्जनहरू हुँदैनन्, दुर्जनहरू पनि हुन्छन्। सधैँ सज्जनको हातमा लगाम हुँदैन, दुर्जनका हातमा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि दुर्जनहरूले गर्ने विश्लेषण फरक हुन्छ, सज्जनहरूले गर्ने विश्लेषण फरक हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, सर्वोच्चले यो संसद प्रतिनिधि सभा बिउताइदियो हो। त्यसपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो। सबैतिरको माग र आलोचना पनि उहाँको यही कारणबाट भइरहेको छ। तर केपी ओलीजी के भन्नुहुन्छ भने मैले राजीनामा दिएर के गर्ने, देश त झनै सङ्कटको स्थितिमा पर्छ, कसलाई दिने, किन दिने, मैले कसरी छोड्ने कुर्सी भनेर उहाँ भन्नुहुन्छ। यो यसको चाहिँ एउटा निकास हुन्छ नि, के हुनसक्छ? मैले तपाईँलाई एउटा सम्झाउँछु, समय सम्झाउँछु। तपाईँ कतिको पुरानो मान्छे हो मलाई थाहा छैन, तर के छ होइन, तर विभिन्न कालखण्डमा जो नेता इतिहास चाहिँ पढियो होइन, इतिहासले के भन्छ भने हरेक कालखण्डमा जो मान्छे हुन्छ उसले के भनिरहेको हुन्छ भने मेरो विकल्प को त, विल कम आफ्टर जवाहरलाल नेहरू, विल कम आफ्टर जवाहरलाल नेहरू। द्याट वाज क्वेसन, बिग क्वेसन, धेरै ठुलो प्रश्न थियो। गिरिजाप्रसाद कोइराला पछि को, यहाँ हामी कहाँ, बहुत ठुलो प्रश्न थियो, तर आयो त। संविधानको के विकल्प छ त, विकल्प त आयो त। नेपालबाट राज संस्था समाप्त भइसकेपछि नेपालै समाप्त हुन्छ भने त समाप्त त भएन त। भनिसकेपछि उहाँले छोडिदिन साथै मैले छोडेपछि के हुन्छ, उहाँ भोलि रहनु भएन, म रहिनँ भने के हुन्छ त, कोही कुनै ठाउँमा रहेन भने के हुन्छ त, कोही न कोही त आउँछ। हिजो तपाईँले मलाई यहाँ बोलाउनु भएको थियो, म हिजो आउन भ्याइन, आज आएँ, हिजो नआउँदा यो खाली भएर कोही त आयो, कोही त। त्यसै गरी आज म छु, म आज नआएको भए कोही त हुन्थ्यो भने जस्तै के हो भन्नुहुन्छ भने शारदाजी, यो फजुलका कुराहरू हुन् कि म नभएको हुन्छ त, म नभएको आउँछ, त्यो देखाइदेऊ। अब अहिले सरकारकै कुरा गर्नुपर्दाखेरि नि यो चाहिँ एकदम टु दि पोइन्टमा यहाँले भनिदिनुहुन्छ होला होइन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले छोड्नु भयो भने के हुन्छ, छोड्नु भएन भने के हुन्छ, बाटो कुन राम्रो हो? उहाँले छोड्नुभयो भने एक नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन नै चल्छ, गठबन्धन नै चल्छ। छोड्नु भयो भने कसरी छोड्नु भने उहाँले बहुत ठुलो रियलाइजेसनमा छोड्नुहुन्छ र सहयोग गर्नुहुन्छ। धेरै ठुलो रियलाइजेसन गरिसकेपछि मात्रै उहाँले छोड्नुहुन्छ। रियलाइजेसन गर्नुभयो भने उहाँले गर्नु भएन, उहाँ छोड्नुहुन्न। उहाँले छोड्नु भएन भने प्रचण्डले फिर्ता लिनुपर्छ। फिर्ता लिनु भएन भने हो यही यस्तै किसिमका प्रश्नहरू फेरि पनि 2 महिना 4 महिनासम्म यही चलिरहन्छ। योभन्दा अगाडि समय बढिरहन्छ तर हाम्रो विश्लेषण अगाडि बढ्दैन। हामी त्यसैको वरिपरि त्यही गोल चक्करमा घुमिरहेका हुन्छौँ। र निकास दिने भनेको कि केपी शर्मा ओलीले हो, निकास दिने भनेको शेरबहादुर देउवाले होइन, निकास दिने भनेको उपेन्द्र यादवले होइन, निकास दिने भनेको बाबुराम भट्टराईले होइन, निकास दिने भनेको महन्त ठाकुरले होइन, राजेन्द्र महतोले होइन, पुष्पकमल दाहाल र केपी शर्मा ओलीले हो।
तर निर्णायक त जसपाकै ती नेताहरू जसको नाम लिनु निर्णायक कहाँ कतिखेर निर्णायक जतिखेर पुष्पकमल दाहालले समर्थन फिर्ता लिनुहुन्छ त्यतिखेर जसपा निर्णायक हुन्छ। आज तपाईले निर्णायक हो भनेर आरोप लाउन, त्यो आरोपित गर्न अथवा त्यो जस पनि दिन सक्नुहुन्न क्या। त्यसकै लागि त सेटिङको कुराले यो प्रश्न आएको हो कि घरिघरि प्रधानमन्त्रीले किन जसपालाई भेटिरहनुहुन्छ, घरिघरि किन जसपा कङ्ग्रेसलाई भेट्न जान्छ, माओवादीलाई किन भेट्न जान्छ, अर्थात् उनीहरूले चाहिँ किन भेटिरहन्छन् जसपासँग, किन चाहिँ अहिले काम नभएर हो। हेर्नुहोस्, म त सिधा भन्छु, काम नभएर, काम छैन यिनीहरूको। काम नभएर त होइन होला। दे आर टकिङ ननसेन्स, दिस इज अल ननसेन्स। सरकारको विषयमा उहाँहरूको छलफल भइरहेको छ। के को सरकारको विषयमा? पेरिस डाँडामा जानुहोस्, प्रचण्डको हात समाउनुहोस् र समर्थन फिर्ता लिएको भनेर कागज गराउनुहोस् र राष्ट्रपतिलाई बुझाइदिनुहोस्, भोलिपल्टबाट मार्ग प्रशस्त हुन्छ। हो, त्यही मार्ग प्रशस्त गर्दा मार्ग प्रशस्त आफू कतिको सेफ हुने भन्ने त्यो इन्ट्रेस्ट छैन भनेदेखि दुनियाँभरको यो चाहिँ ननसेन्स टकिङ इज दिस इज फ्युटाइल। भनेपछि बाटो खोल्नको लागि दुईजना एक्टर जो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, माओवादी अध्यक्ष मुख्यतः यदि रिजिड हुनुहुन्छ, यदि एडमेन्ट प्रधानमन्त्री हुनुहुन्छ भने पुष्पकमल दाहालले समर्थन फिर्ता लिनुहोस्। यो देशलाई यदि तपाईँ राजनीतिक निकास दिन चाहनुहुन्छ भने राजनीतिको साँचो आज पुष्पकमल दाहालसँग छ। भनिरहेका छन् मान्छे देउबा अलमलमा, डेफिनेटली के देउबा अलमलमा रामचन्द्र पौडेलजीले जे भने पनि के हुन्छ? What he can do? He is not in the parliament. उहाँ आफै पनि प्रतिनिधि सभामा हुनुहुन्न। शेरबहादुर देउवासित जम्मा जम्मी आज 61 जना चाहिँ प्रतिनिधि छन्, जनप्रतिनिधि। 61 जनाले सरकार बनाउँछ, सहकार्य गर्नु होला। अनि सहकार्य गर्नका लागि त माओवादी केन्द्र तयार हुनु पर्यो। माओवादी केन्द्र तयार हुनका लागि माओवादी केन्द्रले सरकार छोड्नु परेन पर्यो। अनि why you are blaming शेरबहादुर देउवा? होइन, म शेरबहादुर देउवाको पक्ष, तपाईँको अर्को कोही मान्छे हुन्थ्यो भने पनि यही कुरा भन्थे। एक्ज्याक्टली हाउ यु इमेजिन वेन यु तपाईँ शेरबहादुर देउवाको ठाउँमा शेरबहादुर देउवालाई तपाईँले पनि ब्लेम लाउँदिन भनेर भन्नुभयो होइन? शेरबहादुर देउवासँग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सेटिङ बडो गजबको छ। त्यो कारणले गर्दाखेरि शेरबहादुर देउवाजीले छोडिदिनु भएको। यदि कङ्ग्रेसले चाह्यो भने तुरुन्तै जति बेला जे पनि हुन सक्थ्यो। शेरबहादुर देउवा होइन, सबैभन्दा बढी सेटिङ भनेको पुष्पकमल दाहाल र केपी शर्मा ओलीको छ, दुईजना बीचको। उनीहरू यो देशलाई अल्मल्याएर बस्नु भएको छ, यो देशको समय बर्बाद गरिरहेको छ। नेकपा एमाले र माओवादी केन्द्र बिउतिसकेपछि पनि उहाँको सेटिङ छ भन्नुहुन्छ तपाईँ? छ, नभएदेखि सरकार छोड्नु किन हुन्न त? अब छ नि जस्तो हुन्छ त्यस्तो खै, तपाईँको सरकारमा त्यो पार्टी छँदैछ, मन्त्रीहरू फिर्ता आइज भनेको छ, मन्त्रीहरू जान्न भन्नुहुन्छ, मन्त्रीहरू जान्न भन्नु, यो सब नाटक के गरेको? माओवादी चिन्दैन हामी भनिसक्नु भयो यता के अरे। मेन कुरा के छ भने माओवादीको तर्फबाट मन्त्री बन्नु भएको छ। म खालि कम्युनिस्टहरूको कुरा मात्रै गर्दिनँ, नेपालका राजनीतिक दलहरूमा लोकतान्त्रिक व्यवस्थाको मर्म, लोकतान्त्रिक व्यवस्थाले इङ्गित गर्न खोजेको धर्म, लोकतान्त्रिक व्यवस्थाको आफ्नो धर्म हुन्छ, त्योसँग नै उहाँहरू परीक्षित हुनुहुन्छ र हामीले जे गर्दा पनि हुन्छ भनेर एक्सपोज भइराख्नु भएको छ र लोकतन्त्रले यिनीहरूलाई एक्सपोज गरिराखेको छ। यिनीहरू एकदमै अयोग्य, असक्षम मान्छे हुन् भन्ने कुरा देखाइरहेको छ। प्रचण्ड र केपी, प्रचण्ड, केपी, शेरबहादुर, यहाँ त सबै आउँछन्, सबैजना जस्तो अहिलेको कुरा गर्ने हो भने चाहिँ प्रचण्डजी र केपी ओलीजीको चाहिँ सेटिङमा देश चलिरहेछ। अब तपाईँ के गरिराख्नु भएको छ भने सुन्नुहोस्, तपाईँ जुन प्रश्न मसँग गरिराख्नु भएको छ, तपाईँले शेरबहादुर देउवाको ठाउँमा गिरिजाप्रसाद कोइराला सोचिराख्नु भएको छ। यदि गिरिजाप्रसाद कोइराला शेरबहादुरजीको ठाउँमा हुनुहुन्थ्यो भने, गिरिजाप्रसाद कोइराला जस्तो व्यक्तित्व हुन्थ्यो भने आज उहाँले यो परिस्थिति परिवर्तन गरिसक्नुहुन्थ्यो। त्यही त तपाईँको अपेक्षा हो। ही इज नट गिरिजाप्रसाद कोइराला, ही इज शेरबहादुर देउवा। उहाँ कमजोर हुनुहुन्छ। आई क्यान नट से द्याट, तर के छ भन्दा म त्यो भन्न सक्दिनँ। तपाईले भन्दाखेरि अझ राम्रो सुनिन्छ कि हैन, कमजोर र शक्तिशाली भन्दा पनि तपाईले गिरिजाप्रसाद कोइरालाबाट हुने काम देशको शेरबहादुर देउवाबाट अपेक्षा गरिराख्नु भएको छ है। जब तपाईँ उहाँ गिरिजाप्रसाद कोइराला नै होइन,
र यसलाई उहाँले यदि चुनौतीको रूपमा लिनुभयो, यो अन्तर्वार्ताको त सुन्नुभयो र यसलाई चुनौतीको रूपमा लिनुभयो भने भोलिबाट उहाँ एक्ट गर्नुहुन्छ, तपाईँको अपेक्षा पुरा गर्नुहुन्छ। अब के हुन्छ हेरौँ न होइन। अब यो सँगसँगै छ नि, अब हामी यति बेला यो देशकै राजनीतिक सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। अब यहाँनिर कस्तो छ भन्दाखेरि एक दुई दिन अगाडिको मात्रै कुरा गर्ने हो भनेदेखि फेरि यो एकताको कुरा अब चाहिँ फेरि पनि हामी सर्वोच्चमा पुनरावलोकनको लागि जानुपर्छ भनेर चाहिँ नेकपा माओवादी केन्द्रको बैठकमा चाहिँ भएको कुरा पनि तपाईँले सुन्नु भएको छ होला सायद हो। यो चाहिँ खास के हो, एकीकरण भइसकेको पार्टीलाई कहाँ फेरि यस्तो गर्ने भनेर उहाँहरूको त असन्तुष्टि छँदै नै छ नि त सर्वोच्चले गरेको निर्णयलाई। उहाँहरूसित पर्याप्त शक्ति छैन, मुख्य कुरा त्यही हो। अनि पर्याप्त शक्ति नभएको कारणले गर्दाखेरि सबै यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, यसमा कन्फिडेन्समा बसेको मान्छे यिनीहरूले केही पनि गर्न सक्दैनन् भनेर यिनीहरूलाई हेला गरेको, अपहेलना गर्ने मान्छे चाहिँ केपी शर्मा ओली हो र उहाँहरूले गर्न पनि सकिराख्नु भएको छैन। उहाँको अपेक्षा अनुसार नै उहाँहरूले इलेक्सनमा रहनु भएको छ र इलेक्सनमा रहँदा सबै दोष जति केपी शर्मा ओलीलाई लगाइरहनु। केपी शर्मा ओलीको कुर्सीको साँचो त कुर्सीका खुट्टाहरू त पुष्पकमल दाहालका हातमा छन्, तर केही गर्न सक्नुहुन्न, शक्तिशाली बनाउन ढाल्नै सक्दैनन् भनेर तल कुर्सी समातिरहेछ, खुट्टा समातिरहेछ, जनहरूले त आड भरोसा पनि दिइराख्नु भएको छ। बडो रमाइलो अनि बडो गजब पनि छ यो राजनीतिक फेरि अहिलेको समयमा। अब यो बिचमा छ नि, अब प्रचण्ड र केपी ओलीको त कुरा छँदैछ। अब नेकपा एमाले बिउतिसकेपछि अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का नेता माधव नेपाल झलनाथ खनाल बीचको दुई गुटको चाहिँ यति बेला मार पानी बारबारको स्थिति छ। मिसिङ गरिराख्नु भएको छ होइन? मिसिङ छैन, यो आउँदै थियो। यो बिचमा छ नि, अब उहाँहरू दुवैजना केन्द्रीय कमिटी छुट्टा छुट्टै राख्नुहुन्छ। निर्वाचन आयोगमा यता केपी ओलीले भनेको कुरालाई नमान्नु भनेर पत्र पनि पठाउनुहुन्छ माधव नेपालजीको तर्फबाट, झलनाथ खनाल माधव नेपालको गुटबाट। अनि अब यो स्थितिले चाहिँ नेकपा एमाले चाहिँ कतिको शक्तिशाली छ भन्ने खालको चाहिँ सन्देश जान्छ कि? यस्तो छ, तपाईँको यो टेस्ट चाहिँ कतिखेर हुन्छ भने यो टेस्ट तपाईँको यो अहिले जहाँ टेस्ट हुनुपर्ने हो त्यहाँ टेस्ट भइरहेको छैन। तपाईँको कुनै पनि रोगको उपचार गर्नको लागि, डायग्नोसिस गर्ने ठाउँ नै हुन्छ होइन। र पार्लियामेन्ट्री डेमोक्रेसीलाई जज गर्ने ठाउँ भनेको दुईवटा ठाउँमा हुन्छ। एउटा के हो भने पार्टीको संसदीय दलमा हुन्छ। संसदीय दलमा तपाईँले त्यो नेतालाई माइनोरिटीमा पुर्याउनु भयो भने, अल्पमतमा पुर्याउनु भयो भने उसमाथि मोरल दबाव हुन्छ, छोड्नुपर्छ। एक दोस्रो हुन्छ संसद, र संसदमा जाने भनेको टेस्ट गर्ने ठाउँ भनेको चाहिँ संसद हो। र संसदमा के अविश्वासको प्रस्ताव पेश गरिनु पर्दछ, अविश्वासको प्रस्ताव दर्ता गरिनु पर्यो कि भने चाहिँ विश्वासको मत दिने बाध्यता सिर्जना गर्नु पर्यो। र यो पनि फेरि पुनः गएर माओवादी केन्द्रमै गएर ठोकिन्छ फेरि, किन अविश्वासको प्रस्तावको पहल गर्नु पनि त्यही पार्टीले पर्छ, अथवा अविश्वासको प्रस्तावको पहल त्यो बेलामा शेरबहादुर देउवाले पनि नेपाली काङ्ग्रेस या जसपाले पनि गर्न सक्छ जब माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ हैन। दुवै अवस्थामा कि विश्वासको मत कि अविश्वासको प्रस्तावमा जबसम्म टेस्ट हुँदैन तबसम्म, त्यसो अविश्वासको प्रस्तावमा गयो भनेदेखि चाहिँ माधव नेपालजीहरूले के गर्नुहुन्छ त, केपी ओलीलाई भोट हाल्नुहुन्छ कि त्यही त फ्लोर क्रस गर्नुहुन्छ होइन। अब त्यो त हेर्ने कुरा हो नि, उहाँहरूको डिजाइनभित्र के छ। फ्लोर क्रस गर्नुभयो भने उहाँहरूको सदस्यता जान्छ, प्रतिनिधि सभाको सदस्य सङ्ख्या घट्छ र सदस्य सङ्ख्या घटेर फेरि मत विभाजन हुन्छ। त्यो बेलामा चाहिँ केपी ओली फेरि बलियो पनि भएर आउन पनि सक्नुहुन्छ, किनभने सङ्ख्या त घट्छ, एक्जिस्टिङ उसको बहुमत न हुन्छ। यो समयावधिमा यो जुन चाहिँ अहिलेको परिस्थितिलाई हेर्ने हो भनेदेखि ओली र नेपाल बीचको मिलान अब हुन्छ या हुँदैन, के लाग्छ? यो कम्युनिस्टहरूको एउटा बडो गजबको इतिहास छ, भरै नहुने इतिहास। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न थियो पुष्पकमल दाहाल र केपी शर्मा ओली एकै ठाउँमा आउनुहुन्छ भनेर, कल्पना पनि गर्न सक्नुहुन्न थियो। र कतिपय यस्ता प्रसङ्गहरू छन् जहाँ चाहिँ एकदमै गम्भीरभन्दा गम्भीर आरोप लगाएर आत्मालोचना गरेर चाहिँ शुद्धिकरण प्राप्त गरेका प्रशस्तै घटनाहरू छन्। त्यस कारणले गर्दाखेरि तपाईँले मिल्दैनन्, हुँदैन।
अन्यत्र हो भने यो हुँदै हुँदैन थियो। अन्यत्र कहीँ यो विश्वको अरू ठाउँमा हो भने मिल्न सक्ने सम्भावना नै छैन, तर यहाँ मिल्न पनि सक्छ। मिल्न पनि सक्छ। अहिलेको यो टकरारको कुनै अर्थै छैन मिलेको खण्डमा। एकैछिन तपाईँलाई भन्छु, जब चाहिँ प्रचण्डसँग जानुभएको थियो माधव कुमार नेपालहरू र 23 गतेको फैसलाले एमालेलाई एमाले कायम गरिदियो र माओवादीलाई माओवादी कायम गरिदियो। यसलाई हामी अनि उसले भन्नु पनि भयो, माधव कुमार नेपालले भन्नु पनि भयो इतिहास भयो भनेर। एमाले त इतिहास भएको हो, अब कहाँ फर्किन्छ भन्ने कुरा पनि गर्नुभयो। तर भोलिपल्टदेखि म एमाले नै हुँ भन्न थाल्नुभयो। राजनीतिमा जे पनि जायज छ भन्ने कुराको प्रुफ हो भनेपछि ओलीजी र माधवजी मिल्न पनि सक्नुहुन्छ भन्ने कुरा हो यो। अस्ति भन्नुभयो त, यत्रो वर्षको चाहिँ हाम्रो 48 वर्षको मायाप्रीति केपी ओली र माधव कुमार नेपालको एकै दिनमा टुट्छ र भनेर भन्दै हुनुहुन्थ्यो। र अर्को एउटा कुरा पनि म तपाईँलाई भन्छु, यसमा चाहिँ 28 गतेको फैसला, 28 गतेको जुन निर्णय छ फागुन 28 गतेको, त्यसलाई बदर गर्ने हो भने चाहिँ मार्ग प्रशस्त हुन्छ भनेर भीम रावलहरूले भनेको होइन, भने हो नि। त्यो मात्रै बदर गर्दा त कुरा सिद्धिहालेछ त। अनि माधव नेपाल र केपी ओली मिले त, त्यो बदर गर्यो भने अनि त्यहाँ त खालि अहङ्कारको विषय मात्रै, इगोको विषय मात्रै त भयो नि। त्यो बदर गर्दा हुन्छ त। अनि केपी ओलीले माधव नेपाललाई साथमा लिएर जाने हो भने मेरो त सहज कुरा छ हेर्नु। म त यसरी हेर्छु, पार्टीको अध्यक्ष पनि केपी शर्मा ओली र प्रधानमन्त्री पनि केपी शर्मा ओली। मानमनितो नै माग्या त हो होइन? तपाईँले सार्वजनिक रूपमा सुनिराख्नु भएको छ, मानमनितो माग्या होइन, मानमनितो दिनुहोस् न। मानमनितो दिँदाखेरि, मानमनितो गर्दा, सम्मान गर्दा, आदर गर्दा तपाईँको प्रधानमन्त्री त कतै नजाने रहेछ त। अनि अर्काको अवमूल्यन गरेर किन पदमा बस्न खोज्नुहुन्छ त? मान गरेरै, मर्यादा दिएरै, मर्यादित बनाएरै गर्नुहोस् न त। अब हामी अन्तमा पनि छौँ होइन, यहाँबाट जवाफ लिनुपर्ने मलाई अलिकति लिनै पर्ने दुईवटा प्रश्न छ क्या। जस्तो अहिले समसामयिक एकदमै जल्दोबल्दो प्रश्न, जस्तो अहिले यो विप्लवको जुन चाहिँ चर्चा छ बजारमा होइन, विप्लवको एजेन्डाको कुरा गर्ने हो भनेदेखि अब जनमत सङ्ग्रहमा जानुपर्छ। अहिलेको यो अवस्थामा चाहिँ जनमत सङ्ग्रहमा जान सकिने खालको अवस्था छ त? र उहाँले त जनमत सङ्ग्रह एउटा पक्षको लागि होइन कि कोर्स यो व्यवस्था नै चाहिँ जनमत सङ्ग्रहबाट ल्याउनुपर्छ भन्ने खालको एजेन्डा चाहिँ उहाँको रहेको छ। सबैभन्दा मलाई विचित्र कुरा र मैले नबुझ्ने कुरा चाहिँ यो जनमत सङ्ग्रह भन्ने हो। हेर्नुहोस्, जहिले पनि जनमत सङ्ग्रह म बुझ्दिनँ। जनमत सङ्ग्रह के का बिचमा गर्ने? जनताको बिचमा। अनि के का लागि गर्ने? यो संविधान राख्ने कि फाल्ने भनेर गर्ने कि? मूल भनेको यो संविधान राख्ने कि फाल्ने भनेर जनमत सङ्ग्रह गर्ने हो भनेदेखि त्यत्रो लामो समयसम्म संविधान सभाले बनाएको संविधानलाई फेरि कुन संविधानले प्रतिस्थापित गर्ने हो त? त्यो पनि मार्ग पनि बताउनु पर्छ कि। तपाईँको जनमत सङ्ग्रह भनेर मात्रै हुँदैन। ठिक छ, जनमत सङ्ग्रह भनेको एउटा रेफरेन्डम भनेको, प्लेबिसाइट भनेको एउटा लोकतान्त्रिक पद्धति हो, विधि हो। यसमा कुनै पनि दुई मत छैन। तर त्यो विधि पछि पुग्ने ठाउँ कहाँ हो त? फेरि अर्को संविधान सभा हो कि संविधान आयोग? उहाँले बाटो देखाइदिनु पर्यो। जनमत सङ्ग्रह मात्रै भनेर त हुँदैन त। जनमत सङ्ग्रहबाट कहाँ पुग्ने त भन्नु परेन? भन्नुभएको छ त यो सबै व्यवस्था जनमत सङ्ग्रहबाट ल्याउनुपर्छ भनेर। अनि जनमत सङ्ग्रहबाट व्यवस्था बन्दैन नि त। जनमत सङ्ग्रह पछि त संविधान बनाउनुपर्छ। व्यवस्था बनाउने भनेको त संविधान। यो सम्भव छैन। सम्भव र असम्भवको उहाँले जसले जनमत सङ्ग्रहको, म त प्रस्तावक होइन नि जनमत सङ्ग्रह होइन। जनमत सङ्ग्रहको जो प्रस्तावक हो यो म व्यवहारिक देख्दिनँ। त्यति बेलासम्म व्यवहारिक देख्दिनँ जबसम्म उहाँले यसको निकास के हो त, कहाँ जाने हो त? जस्तै तपाईँले जनवादी सत्ता चाहिँ कायम गर्ने त्यो त जनमत सङ्ग्रह हुन सक्दैन। अब यो सँगसँगै छ नि, जस्तो अहिले अब यो सीमा विवादको कुरा उठेको छ के, जस्तो नक्सा बनाउँदाखेरि सबै दलहरू एक भएर चाहिँ नक्सा छापियो, सबैले समर्थन पनि गरे र पछिल्लो समय अब यही राजनीतिक विचलनका कारणले गर्दाखेरि नक्सा छापेको चाहिँ एउटा के भन्छ झारो टारेको स्थिति मात्रै भयो भन्ने गरिएको छ। अब अस्ति संसदकै कुरा गर्ने हो भनेदेखि देलेन्द्र प्रसाद बडु जुन नेता हुनुहुन्छ उहाँले त त्यत्रो कुरा नै भन्नुभएको छ होइन। अहिले अब सीमामा चाहिँ निर्माण कार्य भइरहेको छ, कोही बोल्दैन, न सरकार बोल्छ न विपक्षी दल बोलिरहेको छ। यो चाहिँ के परिस्थिति हो यो लिपुले कालापानी? यो वास्तवमा के छ भन्दाखेरि यो छुट्टै एकदमै फरक ढङ्गले एनालिसिस गर्नुपर्ने र एउटा प्रश्नको
को जवाब दिएर यो टुङ्गिन्छ जस्तो मलाई जस्तो लाग्दैन, तर यो पनि- विषय यो एउटा छुट्टै विधा हो। तपाईँले जुन भारतसितको सीमा विवादको जुन कुरा गर्नुभयो, यो सीमा विवादको सम्बन्धमा यसको यावत पृष्ठभूमि र सुगौली सन्धिले कायम गरेको सिमानासम्म हामी जानुपर्छ। अनि सुगौली सन्धि नै छ कि छैन त अहिले भन्ने कुरामा पनि ठुलो प्रश्न होइन, यो बिचमा चाहिँ किन विरोधका आवाजहरू आएनन् भन्ने प्रश्न हो के? जुन यो उहरू बाँधहरू बनाइरहेको सम्बन्धमा होइन, बाँधहरू किन आएनन् भन्ने कुरा चाहिँ त्यो वास्तवमा दिलेन्द्र बडुले नै भनिराख्नु भएको छ। अनि किन चाहिँ तपाईँको विशेष गरेर सक्रिय रूपमा सरकारले बोल्नुपर्ने हो। अनि एकातिर बाँध छ भने अर्कातिर त काट छ नि त। त्यो चाहिँ दुई सरकारले मिलेरै गर्नुपर्ने काम हो। त्यसमा सरकारै बोल्नुपर्छ भन्ने कुरा हो। सरकार के तपाईँको नागरिक के उसले के छ भन्दाखेरि त्यसको लागि चाहिँ भारत सरकारलाई दबाब दिनुपर्ने, भारत सरकारसँग संवाद गर्नुपर्ने, भारत सरकारसँग कुरा गर्ने प्रतिनिधि भनेको तपाईँ म त होइन नि, को हो? सरकार हो। हामीले सरकार निर्वाचन गरेर राखेको कारण के हो भन्दाखेरि वैदेशिक शक्तिहरूसित पनि कुरा गर र आन्तरिक व्यवस्था पनि मिलाऊ भने सरकारले कुरा गरिरहेको छैन भने अनि त्यहाँ शङ्का गर्ने पनि ठाउँ त भयो। अहिले त शङ्का गर्ने ठाउँ निक्लियो, भएन त अनि भयो। अब यो सँगसँगै छ नि, अब भारतबाट ल्याउने जुन खोप चाहिँ अहिले रोकिएको छ होइन, त्यसै गरी चाहिँ चीनबाट ल्याउने भनेको खोप पनि रोकिएको छ। अब यो शङ्काइमाथि शङ्कै गर्दाखेरि यी आदि कुराहरूले कतै भारतको त अहिले भर्खरै आज मैले उसमा पढेको थिएँ कतै कि भारतले अब केही समयलाई निर्यात रोकेको छ। उसमा त स्पाइक एकदमै बढेर सर्च भयो। यो कोभिडको एकदमै चाहिँ अलिकति भयावह स्थितितिर नै जाने भयो। त्यही भएर उनीहरूको आन्तरिक आवश्यकताको कुरो हो। अब हामीले अरू प्रबन्धहरू गर्नुपर्छ, अथवा भारतलाई हामीहरू त धेरै ठुलो जनसङ्ख्या पनि होइन भनेर फकाइ फुलाइ बुझाइ गरेर ल्याउन पनि सक्नु पर्यो। अथवा चीनको चाहिँ कस्तो खालको खोप हो, कस्तो खालको भ्याक्सिन हो, त्यसमा सम्भवतः त्यति विश्वसनीयता नभएर नल्याएको हो कि अथवा अरू कुनै कारणले गर्दा नल्याएको हो कि, त्यसको जिम्मेवारी पनि के छ भन्दाखेरि हाम्रो जुन स्वास्थ्य मन्त्रालयको छ त्यो स्वास्थ्य मन्त्रालयको स्किलमा निर्भर गर्छ। यहाँलाई समय अनि विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमसँग, र यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।